Hello नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म Samsung Galaxy Buds Pro को बारेमा कुरा गर्न जाँदैछु। सो Samsung Galaxy Buds Pro को प्राइस रहेको छ 25,300 रुपीस नेपालमा र यो चाहिँ Samsung S21 सिरिजसँग लन्च भएको थियो र यसमा चाहिँ इन्टेलिजेन्ट एक्टिभ नोइज क्यान्सलेसन भन्ने फिचर पनि आउँछ है र यो एयरबड्स चाहिँ मैले चलाएको अलमोस्ट अ मन्थ भइसक्यो हैन र अहिलेसम्म चाहिँ मलाई के राम्रो लाग्यो के नराम्रो लाग्यो त्यो म सबै तपाईहरुलाई भन्नेछु तर त्यो भन्दा अगाडि तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेर्न भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेल आइकनमा थिच्नु होला फर नोटिफिकेशन्स अलराइट अब लेट्स मुभ अन सुरु गरौँ यसको रिभ्यु र फर्स्टमा चाहिँ I'll talk about यसको बिल्ड क्वालिटी र डिजाइन So Galaxy Earbuds Pro मा चाहिँ यसपालि हुन्छ नि आउटरमा चाहिँ ग्लोसी फिनिश छ भने इनसाइडमा चाहिँ म्याट फिनिश दिएको छ हैन र यो चाहिँ सेम फर केस एन्ड द एयरबड्स किनभने एयरबड्स हेर्ने हो भने आउटर बडीमा चाहिँ यु क्यान सी हुन्छ नि ग्लोसी फिनिश त्यसपछि इनसाइडमा चाहिँ म्याट फिनिश र यसपालि चाहिँ के छ भने बड्समा चाहिँ फिन्सहरु दिएको छैन है अब केसमा चाहिँ व्हाट यु गेट इज पहाडीपट्टि USB टाइप C भइहाल्यो हैन पोर्ट फर चार्जिङ अगाडिपट्टि इन्डिकेटर दिएको छ अनि त्यसपछि हुन्छ नि यसको क्लिकी यो जुन हिन्ज छ क्लिकी छ हुन्छ नि फिल्स भेरी रोबस्ट है प्रिमियम छ मटेरियल त्यसपछि इट सपोज वायरलेस चार्जिङ एज वेल अब एयरबड्सको फिटको कुरा गर्ने हो भने चाहिँ फिन्सहरु दिएको छैन तर स्टिल अब तपाईले राइट साइजको एयर ट्युब भेटाउनु भयो भने चाहिँ हुन्छ नि अब तीनटा साइजको दिएको हुन्छ यो राइट साइजको तपाईले अब आफ्नो लागि भयो भने चाहिँ फिट इज क्वाइट गुड है क्याजुअली युज गर्दाखेरि इट वन्ट ड्रप आउट हैन र एक्सरसाइज गर्नुहुन्छ भने चाहिँ इफ यु डु हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ त्यो स्वेटले गर्दाखेरि हुन्छ नि पछि अलि लेटर इन द हुन्छ तपाईको वर्कआउट सेसन ड्रप हुने चान्सेस छ किनभने मैले चाहिँ अब हाई इन्टेन्सिटी वर्कआउटहरु गर्दाखेरि चाहिँ दुई तीन चोटी चाहिँ ड्रप भएको छ है सो त्यो चाहिँ ख्यालमा राख्नु होला तर क्याजुअली इट वन्ट ड्रप मोस्ट अफ द टाइम है अब एक्सरसाइजको नि कुरा आइसक्यो सो एक्सरसाइज मिन्स स्वेटिङ हैन तर यसमा चाहिँ IPX7 रेटेड पनि छ फर स्वेट प्रुफ हैन सो त्यो कुरा पनि इट इज प्रोटेक्टेड ओभरअल बिल्ड क्वालिटी र डिजाइन चाहिँ इट इज प्रिटी नाइस अब कन्ट्रोल्स चाहिँ टच सेन्सिटिभ भइहाल्यो हैन सो सिंगल ट्याप फर प्ले पज त्यसपछि डबल ट्याप फर स्किप त्यसपछि ट्रिपल ट्यापले चाहिँ प्रिभियस हुन्छ हैन तपाईले लङ होल्ड गर्नुभयो भने चाहिँ यु क्यान स्विच बिट्विन ANC र एम्बिएन्ट नोइज र तपाईले ग्यालेक्सी वेयरेबल एपबाट चाहिँ हुन्छ नि यो कस्टमाइज पनि गर्न सक्नुहुन्छ है धेरै कुराहरु चाहिँ यसको टच कन्ट्रोल्सहरुमा अब कन्ट्रोल्सको सेन्सिटिभिटी चाहिँ अलिकति लाइक सेन्सिटिभ जस्तो लाग्यो मलाई हैन किन भन्दाखेरि कहिलेकाहीँ एडजस्ट गर्दाखेरि पनि लाइक प्ले पज त्यो भइदिन्छ कहिलेकाहीँ हैन र मलाई चाहिँ त्यो ट्रिपल ट्याप चाहिँ कहिलेकाहीँ रेजिस्टर चाहिँ भइरहेको थिएन है नत्र चाहिँ इट्स फाइन अब कनेक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा ब्लुटुथ भर्जन 5.0 पाउँछौँ हैन र SPC र AAC कोडेक सपोर्ट गर्छ यसले हैन व्हिच इज क्वाइट गुड Samsungको स्केलेबल कोडेक पनि इट इज क्वाइट गुड aptX एडाप्टिभ जस्तो नै काम गर्छ यसले हैन अब त्यसपछि के छ भन्दाखेरि यसमा चाहिँ तपाईको रेन्ज राम्रो छ हैन मैले फोनसँग कनेक्ट गर्दाखेरि चाहिँ त्यो ड्रप्सहरु चाहिँ कहिले पनि अहिलेसम्म चाहिँ मैले हुन्छ नि त्यो फेस गर्न चाहिँ परेको छैन ड्रप्सहरु राम्रो छ कनेक्सन स्ट्यान्डर्ड रेन्जमा 10 मिटर्स जुन छ हैन ब्लुटुथ 5 को त्यसपछि यसमा के छ भन्दाखेरि मल्टी पोइन्ट फिचर चाहिँ छैन है सो तपाईले दुईटा डिभाइसमा एकैचोटी साइमल्टेनियसली कनेक्ट गर्न सक्नु हुँदैन अब सिमलेस कनेक्सन भनेर दिएको छ र त्यो चाहिँ Samsung डिभाइसेसहरुमा लिमिटेड हुन्छ हैन के छ भन्दाखेरि तपाईले चाहिँ Samsungको जस्तै अब मोबाइल फोनमा कनेक्टेड छ भने यु क्यान अल्सो इजिली सिमलेसली कनेक्ट टु Samsung TV अर अर्को कुनै Samsung फोन है सो त्यो भइहाल्यो सो साउन्ड क्वालिटी चाहिँ Samsung Galaxy Buds Pro मा इट इज एक्सलेन्ट है र मोस्टली चाहिँ एकदमै एक्युरेट छ साउन्ड अब नर्मल कन्ज्युमर्सहरुको लागि चाहिँ बेस बुस्ट छ हैन र यु क्यान अल्सो नोटिस स्लाइट बुस्ट हाइजहरुमा तर मोस्टली चाहिँ ब्यालेन्स छ यसको साउन्ड आउटपुट र तब जस्तै तपाईले अब सजन राज वैद्यको फुत्की जाने जोवन सुन्नुहुन्छ भने इन्ट्रोमा चाहिँ त्यो जुन सारङ्गीको पार्ट छ हैन इट स्टेज अन्डर कन्ट्रोल के नेभर टु हाई हुन्छ नि ठिक्कको छ प्लस भोइस पनि साउन्ड्स क्लियर है त्यसैगरी इफ यु फ्यान अफ K-pop KDA को I'll show you भन्ने गीत सुन्यो भने बेस इज रियली नाइस टाइट छ बेस हैन र चाहिने ठाउँमा चाहिँ बुस्ट छ के हुन्छ नि त्यो नचाहिने बेस जस्तो छैन त्यसपछि भोकल्स र बेसले चाहिँ भोकलसँग इन्टरफेयर गर्दैन है इट इज रियली नाइस भोकल्स पनि भोकल क्ल्यारिटी पनि इट इज रियली गुड सो यो साउन्ड आउटपुट चाहिँ इट इज रियली ब्यालेन्स्ड र एक्सलेन्ट नै छ साउन्ड क्वालिटी चाहिँ अब ANC को कुरा गर्ने हो भने चाहिँ फर्स्टमा यु हेभ टु गेट द फिट राइट हैन आइसोलेसन राइट त्यसपछि ANC ले राम्रै काम गर्छ अब ANC चाहिँ यसको दुईटा अप्सन छ लो र हाई हैन सो हाईमा चाहिँ बेसिकली आई प्रिफर हाई किनभने हाईले चाहिँ अलि राम्रो काम गर्छ र तपाईँ अब के छ भन्दाखेरि इन्डोर्समा म्युजिक सुन्न राख्नु भएको छ र आउटडोर्सको अब कुनै डिस्टर्बेन्सेसहरु आउटडोर्सको छ भने चाहिँ इट विल हेल्प यु कट अफ द्याट हैन इभन अब तपाईको कुनै अर्को हुन्छ नि नियर बाई रुममा भ्याक्युम क्लिनर चलिरहेको छ भने नि इट क्यान हेल्प यु विथ द्याट तर एकदमै हाई फ्रिक्वेन्सी साउन्ड जस्तै अब बेबी क्राइङ अथवा नजिकै कोही आएर कराइरहेको छ भने चाहिँ इट वन्ट हेल्प यु विथ द्याट हैन त्यसपछि यसको फुल ट्रान्सपेरेन्सी मोडले चाहिँ राम्रै काम गर्छ है विथ द माइक्स इट क्यान हेल्प यु अब जस्तै तपाईँ चाहिँ बिहान रनिङ गर्नुहुन्छ आउटसाइड रन गर्नुहुन्छ भने तपाईको इनकमिङ ट्राफिकहरुकोबाट चाहिँ हुन्छ नि अवेयर हुन चाहिँ इट विल हेल्प यु त्यसपछि जस्तै तपाईँ अब गीत सुन्दाखेरि पनि बोलिराख्नु भएको छ कोहीसँग च्याट गरिराख्नु भएको छ हुन्छ नि
साइड बाई साइड भने पनि इट विल हेल्प यु तर फुल भोल्युममा म्युजिक सुनिरहेको छ भने चाहिँ कन्भर्सेसन गर्न चाहिँ अलिक गाह्रै पर्छ है सो त्यसमा चाहिँ यु विल ह्याभ टु ड्रप द भोल्युम स्लाइटली अब कल क्वालिटीको कुरा गर्दाखेरि चाहिँ मैले अब कल्सहरू गर्दाखेरि चाहिँ जो रिसिभर थियो उहाँले चाहिँ मलाई हुन्छ नि ठिकै छ साउन्ड क्वालिटी त्यस्तो राम्रो पनि छैन हुन्छ नि मेरो साउन्ड त्यसपछि भनिराख्नु भएको थियो होइन र नोइज पनि इट इज ठिकै नोइज खासै नोइज छैन भनेर चाहिँ मलाई फिडब्याक आइरहेको थियो है सो आई गेस डिसेन्ट नै छ यसको कल क्वालिटी तर नट टप नच त्यसपछि अब के छ भन्दाखेरि यसको अडियो ल्याग कतिको छ है अब भिडियो हेर्दाखेरि यु वन्ट नोटिस अडियो ल्याग होइन त्यस्तो छैन तर गेम खेल्दाखेरि चाहिँ यु विल नोटिस अडियो ल्याग चाहिँ नोटिस हुन्छ है जस्तै अब कल अफ ड्युटी खेल्दाखेरि आई डिड नोटिस अडियो ल्याग यसमा चाहिँ अब गेमिङ मोड भनेर दिएको छ होइन ग्यालेक्सी वेरेबल एपबाट यु क्यान टर्न इट अन र त्यसले चाहिँ इट विल वर्क तर स्लाइटली मात्र रिड्युस गर्छ कि स्टिल 100% सिङ्कमा चाहिँ हुँदैन है सो किप द्याट इन माइन्ड र यसमा चाहिँ अब 360 अडियो भनेर पनि दिएको छ होइन स्यामसङले र इट वर्क्स अन्ली विथ नयाँ अहिलेको लागि चाहिँ S21 सिरिजहरू र आई डिड ट्राई आउट 360 अडियो तर अलिक वियर्ड फिल हुन्छ है नेटफ्लिक्स अथवा युट्युब हेर्दाखेरि त्यो साउन्ड आई डोन्ट नो साउन्ड क्वालिटी अलिकति वियर्ड फिल हुन्छ आई डोन्ट थिङ्क हुन्छ नि इट इज स्टिल रेडी अब लेट्स टक अबाउट यसको ब्याट्री सो ब्याट्रीको केसमा चाहिँ स्यामसङले के क्लेम गरेको छ भन्दा ANC अन हुँदाखेरि चाहिँ 5 आवर्स क्लेम गरेको छ र इट इज अलमोस्ट 5 आवर्स अब अलिकति हुन्छ नि डिपेन्ड्स अन टाइप्स अफ के गर्दाखेरि हुन्छ नि तपाईँ स्पेन्ड म्युजिक सुन्नुहुन्छ कि अब भिडियोहरू हेर्नुहुन्छ त्यसमा डिपेन्ड पनि गर्छ सो मैले चाहिँ अराउन्ड 4 देखि हुन्छ नि 4 देखि 4.5 घन्टासम्मको चाहिँ टाइम पाएको थिएँ विथ ANC अन ब्याट्री लाइफ होइन र टोटलमा चाहिँ अराउन्ड 17 to 18 आवर्सको पाउनुहुन्छ है विथ द केसको चार्जिङ अब चार्जिङको कुरा गर्दाखेरि चाहिँ मैले केसबाट बर्ड्स चार्ज गर्न चाहिँ फुल टाइम इट टेक्स अराउन्ड 88 मिनट्स जति सो स्यामसङ ग्यालेक्सी बड्स प्रो अब तपाईँले हुन्छ नि एकदमै प्रिमियम साउन्ड क्वालिटी प्लस एक्टिभ नोइज क्यान्सलेसन चाहिन्छ भने चाहिँ बेस्ट यु क्यान गेट अब फर एन्ड्रोइड वान अफ द बेस्ट यु क्यान गेट फर एन्ड्रोइड होइन एन्ड्रोइड सेगमेन्टमा यसको साउन्ड क्वालिटी चाहिँ आई थिङ्क इज द मोस्ट प्रमिसिङ थिङ त्यसपछि ANC पनि इट इज क्वाइट डिसेन्ट है ANC पनि राम्रो छ त्यसपछि अरू कुरा भनेको ब्याट्री लाइफ ठिकै छ नट द बेस्ट आउँदै तर इट डज इट्स जब है राम्रो छ अब अफकोर्स गेमिङको लागि चाहिँ नट द बेस्ट प्लस यु आर नट गेटिङ मल्टी पोइन्ट जस्तो फिचर्सहरू होइन र सिमलेस कनेक्सन चाहिँ स्यामसङ फोन्सहरूमा मात्र चाहिँ लिमिटेड छ है सो त्यो भइहाल्यो अल्सो aptX सपोर्ट छैन तर आई थिङ्क स्यामसङको SBC स्केलेबल कोडेक डज प्रिटी गुड जब तर इफ यु आर लुकिङ फर aptX सपोर्ट होइन त्यो चाहिँ यसमा छैन है सो जस्ट ओभरअलमा भन्नु पर्दाखेरि एन्ड्रोइड इकोसिस्टममा चाहिँ डेफिनेटली वान अफ द बेस्ट ANC ट्रु वायरलेस आउट देयर सो यो भिडियोमा चाहिँ यति नै राम्रो लागेमा लाइक गर्नुहोला र सेयर पनि गरिदिनुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स अनटिल नेक्स्ट टाइम नमस्ते